नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो एस सेक्रेट एजुकेसन युट्युब च्यानलमा हामी तपाईँहरूलाई आज यस पार्टमा चाहिँ बिबिएस सेकेन्ड इयरमा रहेको अर्गनाइजेसन बिहेभियर ओबी र ह्युमन रिसोर्स म्यानेजमेन्ट एचआरएम सब्जेक्ट अन्तर्गतको चाहिँ मोडल क्वेसन टु थाउजन्ड ट्वेन्टी टूमा आएको मोडल क्वेसनको बारेमा यसमा चर्चा गर्नेछौँ है ल हाम्रो मोडल क्वेसन मैले यहाँ क्वेसन लेखेर लिएर आएको छु कोइसन नम्बर हाम्रो यो ग्रुप एमा टु नम्बरवाला दसवटा क्वेसन छ दस नम्बरसम्म है त्यसै गरी ग्रुप बीमा यहाँ टेनदेखि सरी इलेभेनदेखि हाम्रो सिक्सटिनसम्म है यो टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिनसम्म हो त्यस पछाडि हाम्रो अनि लङ क्वेसन चाहिँ तिनवटा छ हाम्रो सिक्सटिन सेभेन्टिन एटिन यहाँ यसरी मोडल क्वेसनमा आएको छ तर यो सेभेन्टिन एटिन नाइन्टिन तिनवटा क्वेसन यस्तो होला यो है ध्यान दिनुहोस् ल किनभने यहाँ टेनसम्म हो ग्रुप एमा फेरि यो इलेभेनमा हुनुपर्ने टेनबाटै सुरु भएछ यहाँ ग्रुप बीमा केही फरक भएन ल अब यसलाई हामीले क्वेसन हेरौँ ठिक छ तपाईँले तिन घन्टामा सक्नु पनि पर्ने हुन्छ यो अब यही क्वेसनमा हामी डिस्कस मात्रै गर्छौँ ल हेर्नुहोस् मैले तपाईँलाई विभिन्न भिडियो बनाएको छु ओबी र एचआरएमसँग त्यहीसँग पनि धेरै क्वेसन सम्बन्धित मिलेको रहेछ त्यो कोइसन भएको बारेमा म चर्चा गर्दिनँ तँ कोइसनमा नभएको मैले यो यसको डिस्कस नगरा क्लासहरू चर्चा गर्नेछु ल हेर्नुहोस् दुई नम्बर एकवटा कोइसन एकदम सर्ट क्वेसन लेख्ने यो दुई नम्बर जति लेखे पनि तपाईँले दुई नम्बर मात्रै पाउने हो एकदम छोटो क्वेसन लेख्ने ल एन्सर लेख्ने ल हेर्नुहोस् एक नम्बरमा के भनौँ लिस्ट आउट एनी टु बेसिक एक्जम्सन अफ अर्गनाइजेसन बिहेभियर अर्गनाइजेन बिहेभियरको दुईवटा एजम्सनको बारेमा तपाईँले लिस्ट आउट गर्नु अरे लेख्नु अरे ल ल हेर्नुहोस् यहाँ यसको बारेमा हामीले जस्तै मेजर एजम्सन अफ ओबी अर्गनाइजेसन बिहेभियरको मेजर एजम्सनहरू भनेर हामीसँग यहाँ कतिवटा पोइन्ट छ हेर्नुहोस् यो नेचर अफ पिपुलको बारेमा जी नम्बरसम्म पोइन्ट छ अनि नेचर अफ अर्गनाइजेसनको बारेमा यो तिनवटा पोइन्ट छ हो तिन अनि त्यसपट्टि साथ दिन दसवटा पोइन्ट छ यतिमध्येमा तपाईँले दुईवटा लेखिदिने दुईवटाको बारेमा व्याख्या गरिदिने र यसको बारेमा टक्क तपाईँलाई दुईवटा पोइन्ट लेखिदिने अनि दुई दुई लाइन व्याख्या गरिदिने भइहाल्यो यसको बारेमा हामीले मैले तपाईँलाई भिडियो पनि बनाएर लाइदिएको छु त्यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु त्यो हेर्नु होला है अनि तपाईँलाई अर्गनाइजेसन बिहेभियरको कन्सेप्ट चाहिन्छ भने तपाईँलाई नोट चाहिन्छ भने ल इङ्लिस मिडियमको लागि हेर्नुहोस् यति मध्येमा तपाईँले यसलाई स्क्रिनसट गर्नु होला कुनै एउटा यति मात्रै लेख्दा पनि भयो यति लेख्दा पनि भयो यति लेख्दा पनि भइहाल्यो यो तिनवटा भ्यूमा हामीले लेखेका छौँ र नेपाली मिडियमबाट अर्गनाइजेसन बिहेभियरको तपाईँलाई यसको कन्सेप्टको नोट चाहिन्छ भने ल हेर्नुहोस् यहाँदेखि यति मात्रै लेख्दा पनि भयो अनि यति लेख्दाखेरि पनि भयो ल टु मार्कको लागि भइहाल्यो यो सोधिहाल्यो भने त्यो नोट मात्रै हो तर हामीले यो दुईवटा एक्जामसन लेख्ने भने चाहिँ दुईवटा एक्जाम्सन लेखिदिनुहोस् अनि सरलको थोरै ती तिन लाइनमा व्याख्या अथवा दुई दुई लाइनमा व्याख्या गरिदिनुहोस् भइहाल्यो ल अनि अर्को दुई नम्बर भनौँ मेक अ लिस्ट एनी फोर फ्याक्टर्स एफेक्टिङ द पर्सेप्सन पर्सेप्सनलाई असर पार्ने अथवा पर्सेप्सनलाई अनुभूतिलाई प्रभाव पार्ने चारवटा तत्त्वहरूको तो बारेमा तपाईँले लेख्नुहोस् अरे लिस्ट गर्नु अरे यसलाई चाहिँ व्याख्या गर्नु परेन लिस्ट मात्रै गर्नुहोस् अरे ल चारवटा पोइन्टको बारेमा लेख्नु अरे ले है ल हेर्नुहोस् यहाँ फ्याक्टर एफेक्टिङ एफेक्टिङ पर्सेप्सन पर्सेप्सन अनुभूतिलाई प्रभाव पार्ने तत्त्वहरू भनेर यो तिनवटा पोइन्टको आधारमा छ एउटा फ्याक्टर इन द पर्सेप्सन अनुभूति अनुभूतिकर्ताका तत्त्वहरूको तो बारेमा पाँचवटा पोइन्ट छ त्यसै गरी फ्याक्टर्स इन द सिचुएसनसँग सम्बन्धित तिनवटा छ अनि फ्याक्टर्स इन द टार्गेटसँग सम्बन्धित त धेरै छ यति मध्येमा जुन जुन पोइन्ट लेखेँ भने तपाईँले चारवटा पोइन्ट लेखिदिनुहोस् यहाँ भएको यो भित्र भएको यी पोइन्टहरू छन् यति मध्येमा चारवटा पोइन्ट लेखिदिनुहोस् भइहाल्यो व्याख्या स्याख्या केही गर्नु पर्दैन ल अब तपाईँलाई यो पर्सेप्सनको बारेमा वाट इज पर्सेप्सन भनेर यसको तपाईँलाई कन्सेप्टको बारेमा नोट चाहिन्छ भने ल नेपाली मिडियमको लागि यहाँ छ हो इङ्ग्लिस मिडियमको लागि यहाँ छ यति मध्येमा जुन लेखे पनि भयो पर्सेप्सनको यो नोटहरू भयो है ल यो पनि भइहाल्यो अर्को हामीलाई तेस्रो नम्बरमा क्वेसनमा सोधेछ के छ वाट इज मिन्ड बाई पर्सनालिटी पर्सनालिटी भनेको व्यक्तित्व भनेको के हो भनेर भनेको छ पर्सनालिटी इज द सम अफ द क्वालिटिज अर क्यारेक्टरिस्टिक क्यारेक्टरिस्टिक अफ अ पर्सन भनेर भनिदिने सकिहाल्यो यसको पर्सनालिटी भनेको व्यक्तिभित्र रहेको समग्र गुण तथा विशेषताहरूको समग्र रूप हो जुन चाहिँ व्यक्ति एउटा व्यक्तिले अर्को व्यक्तिसँग अन्तर्क्रिया अथवा प्रतिक्रिया गर्दाखेरि देखिन्छ भनेर लेखिदिने है सकियो अनि सङ्गठनात् सङ्गठनात्मक व्यवहार रूपमा चाहिँ भन्दा पनि त्यो भित्र भएको आन्तरिक अथवा व्यवहारगत पर्सनालिटीलाई चाहिँ एकदम मान्यता दिन्छ भनिदिने सक्यो सा, टुमारको लागि चौथो नम्बरमा डिफ्रेन्ट बिट्विन फङ्सनल एन्ड डाइफङ्सनल कन्फ्लिक्ट हो फङ्सनल भनेको कार्यगत र अकार्यगत अथवा गैर कार्यगत द्वन्द्वको बारेमा छुट्याउनु अरे डिफ्रेन्स छुट्याउनु अरे फरक छुट्याउनु अरे हो दुईवटा बारे फरक छुट्याउनु भने चाहिँ दुईवटा पोइन्टमा छुट्याउने फरक छुट्याउँदाखेरि एउटा पोइन्ट परिभाषा भनेर लेखिदिने अनि दुइटाको परिभाषा राख्थिने परिभाषा भनेको फङ्सनल कन्फ्लिक्ट भनेको चाहिँ यो चाहिँ कुनै पनि सङ्गठनको कार्य है कुनै पनि सङ्गठनको कार्यसँग सम्बन्धित द्वन्द्व हो डाइ फङ्सनल कन्फ्लिक्ट भनेको सङ्गठनको कार्यभन्दा बाहिरी कुरा है सङ्गठनसँग भन्दा बाह्य कुरा अथवा व्यक्तिगत कुरा अन्य कुनै बाहिरी टपिक्समा भएको द्वन्द्व हो यो है अनि अर्को पोइन्टमा चाहिँ सृजनशीलता भन्नाले लेखिदिनुहोस् अनि यो फङ्सनल फङ्सनल कन्फ्लिक्ट भनेको सृजनशील हुन्छ कार्यगत द्वन्द्व भनेको यो भनेको गैर सृजनशील हुन्छ है यो फाइदाजनक हुन्छ यो बेफाइदाजनक हुन्छ भइहाल्यो सक्यो पाँच नम्बरमा डिफाइन द सोसल लफिङ भनेर भनेको छ सोसल लफिङ भन्ने के हो भनेर भनेको छ यो सोसल लफिङ भने चाहिँ के हो भन्दाखेरि नि कुनै पनि व्यक्ति चाहिँ एउटा समूहमा काम गर्दाखेरि चाहिँ अब टाइम वेस्ट गर्ने यताउता घुम्ने डुल्ने फिर्ने होइन आफ्नो इफोर्ट लगाएर काम नगर्ने गर्छ भने त्यो व्यक्तिको त्यस्तो व्यवहारलाई सोसल लफिङ भनिन्छ है भनेको ग्रुपमा काम गर्दाखेरि आफ्नो पूर्ण रूपमा समय उस आफ्नो सिप क्षमता प्रयोग नगरिकन डुल्ने घुम्ने टाइम वेस्ट गर्ने त्यस्तो व्यवहार गर्छ भने त्यसलाई सोसल लभिङ भनिन्छ अर्को छ नम्बरमा वाट इज मिन्ड अफ क्वालिटी अफ लाइफ हो कार्य जीवनको गुड भनेको के हो क्वालिटी अफ लाइफ हो कार्य कार्यजीवनको गुण भनेको का के हो भनेर भनेको छ व्यक्तिले काम गर्दाखेरि का अथवा व्यक्तिले काम गर्ने वातावरण चाहिँ एकदम राम्रो उत्कृष्ट हुनुपर्छ भन्नेसँग सम्बन्धित चाहिँ हाम्रो क्वालिटी अफ वर्क लाइफ हो भनेको क्वालिटी अफ वर्क लाइफ भनेको चाहिँ कार्य जीवन चाहिँ अथवा काम गर्ने वातावरण चाहिँ उत्कृष्ट राम्रो एकदम फाइदाजनक स्वास्थ्यकर हुनुपर्छ स्ट्यान्डार्ड हुनुपर्छ भनेर कुरा गर्छ यसले ल अर्को वाट इज द जब डिस्क्रिप्सन विवरण भनेको के हो भनेर भनेको छ विवरणको बारेमा हामी यो एचआरएम है यो ध्यान दिनुहोस् यहाँसम्म हाम्रो ओबी आयो क्वेसन नम्बर सिक्सदेखि पछाडि एचआरएमको पार्ट आयो ल अब सात नम्बरमा जब डिस्क्रिप्सन भनेको छ कार्य विवरण यो कार्य विवरण भनेको चाहिँ कुनै पनि कर्मचारीले कुन पदमा रहेर के काम गर्नुपर्ने भन्नेसँग सम्बन्धित विवरण हो है कर्मचारीको काम कर्तव्य तथा अधिकारसँग सम्बन्धित सम्पूर्ण विवरणलाई कार्य विवरण भनिन्छ यसमा कर्मचारीको काम कर्तव्य र अधिकारलाई तोकिएको हुन्छ कुन कर्मचारीले के काम गर्ने भन्ने विवरण बनाइएको हुन्छ डिस त्यसको बारेमा व्याख्या गरिएको हुन्छ सकियो थोरै लेखिदिने हो क्या टु मार्कमा पोइन्ट आउट द इम्पोर्टेन्स अफ ट्रेनिङ इन टु पोइन्ट ट्रेनिङको महत्त्वलाई दुईवटा पोइन्टमा लेखिदिनु छ ट्रेनिङको महत्त्व किन छ एकदम सजिलो क्वेसन यो हो तालिमको महत्त्व किन छ भन्दाखेरि तालिमले गर्दाखेरि व्यक्तिको सिपमा विकास हुन्छ हो एउटा पोइन्ट भनेको यही हो अर्को तालिमले गर्दाखेरि कर्म के अरे सङ्गठनको उत्पादकत्व वृद्धि हुन्छ कार्य सम्पादन वृद्धि हुन्छ सकियो है यति लेख्दाखेरि भइहाल्यो वाट इज रिवार्ड पुरस्कार भनेको के हो पुरस्कार भनेको कार्य सम्पादन गरे बापत अथवा कार्य गरे बापत त्यसबाट प्राप्त गर्ने प्रतिफललाई पुरस्कार रिवार्ड भनिन्छ हो हामीले कार्य गरे बापत त्यसबाट जुन रिटर्न प्राप्त गर्छौँ त्यसैलाई भनिन्छ हाम्रो पुरस्कार अथवा यसलाई हामीले क्षतिपूर्ति पनि भनिन्छ है काम गरे बापत पाउनुपर्ने रिवार्ड अथवा पाउनुपर्ने रिटर्न लिस्ट आउट एनी फोर फङ्सन अफ एचआरएम ह्युमन रिसोर्स म्यानेजमेन्टको फोर फङ्सन चारवटा फङ्सन लेख्नु छ अरे हो एक्विजिसन फङ्सन डेभलपमेन्ट फङ्सन युटिलाइजेसन फङ्सन मेन्टेनेन्स फङ्सन त्यही चारवटा लेख्दा भइहाल्यो है भनेको पोइन्टमा मात्रै थिएन व्याख्या गर्नु पर्दैन हो प्राप्ति कार्य अर्को विकास कार्य उपयोग कार्य र हाम्रो सम्भार कार्य भनेर लेख्दिनै सक्यो ल हाम्रो यो दुई नम्बरको उठाएको दसवटा सकिहालौँ अर्को ग्रुप बी ग्रुप बीमा दस नम्बरको कुटाको छ अलिकति यसलाई हामीले थोरै डिस्क्रिप्सनमा लेख्नुपर्छ यो अनि यो क्वेसन नम्बर टेन भएको रहेछ तर यो इलेभेन है सुरु क्वेसन वाट इज द बिहेभियर मोडिफिकेसन बे बिहेभियर व्यवहार परिमा परिमार्जन भनेको के हो एक्सप्लेन द रिजन बिहाइन्ड द बिहेभियर मोडिफिकेसन र व्यवहार परि मार्जन पछाडि भएको रिजन कारण चाहिँ पत्ता लगाउनुसार भनेको व्यवहारको परिमार्जन किन गरिन्छ व्यवहारको परिमार्जन किन गरिन्छ यसको रिजन कारण पत्ता लगाउनु अरे क्या हो धेरैजना विद्यार्थीले यो क्वेसन सोधिराख्नु भएको थियो एकदम सजिलो छ वाट इज द बिहेभियर मोडिफिकेसन मैले बिहेभियर मोडिफिकेसनसँग सम्बन्धित यसको भिडियो बनाइदिएको छु तपाईँलाई म त्यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु त्यो भिडियो पनि हेर्नु होला र तपाईँले त्यो भिडियोमा मजाले हेर्नुभयो भने त्यसको हामीले स्टेप प्रोसेसहरू पनि बारेमा चर्चा गरेको छौँ यसको रिजनको बारेमा तपाईँले थाहा पाइहाल्नुहुन्छ व्यवहार परिवर्तन किन गर्न आवश्यक छ भन्ने रिजन है मैले यसको केही सोलुसन लिएको छु यो व्यवहार परिवर्तन भनेको मैले यसको बारेमा भनेर तपाईँले आफैले लेख्नुहोस् ल यो तिन नम्बरको भनेको छ यसलाई पाँच लाइन चार लाइन जति लेख्दाखेरि भइहाल्छ यसलाई थ्री प्लस सेभेन यो थ्री प्लस सेभेन आउँछ भनेर भनिएको छ है ध्यान दिनुहोस् ल यसको मैले भिडियो बनाएको छु त्यो तिनै हेर्नु होला है म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु अब व्यवहार परिमार्जनको परिमार्जन गर्नुको कारणहरू के हो हाम्रो ती यसको कन्सेप्टबाटै थाहा पाइहालिन्छ यसको व्यवहार परिमार्जन गर्नुको कारणहरू है ल हेर्नुहोस् हामीलाई यहाँ के भनिएको छ यी क्वेसन नम्बर टेनको अथवा यो इलेभेनको गयो यो रिजन फर बे बिहेभियर मोडिफिकेसन व्यवहार परिमा परिमाजन गर्नुको कारणहरू एउटा कर्मचारीहरूको व्यवहारमा एकरूपता ल्याउन सबैभन्दा मुख्य कुरा भनेको यसको रिजन भनेको व्यवहार परिवर्तनको कारणको मुख्य रिजन भनेको कर्मचारीको व्यवहारमा एकरूपता ल्याउनु भनेको सङ् सङ्गठनको कार्यवस्था अनुसार चाहिँ व्यक्तिको व्यवहार परिवर्तन गर्नुलाई व्यवहार परिमार्जन भनिन्छ भनिन्छ फरक फरक कर्मचारीले फरक फरक व्यवहार गर्छन् उनीहरूको काम गर्ने स्टाइल शैली फरक फरक हुन्छ तर उनीहरूको स्टाइल चाहिँ एउटै हुनु पऱ्यो सङ्गठनको उद्देश्य सङ्गठनको कार्यवस्थासँग मिल्ने गरी हुनुपऱ्यो त्यसैले व्यवहार परिवर्तन परिमार्जन गर्नुको उद्देश्य फरक फरक व्यवहार उनीहरूले देखाउने फरक फरक व्यवहारलाई हटाएर चेन्ज गरेर कर्मचारी सङ्गठनको उद्देश्य प्राप्त हुने गरी मिल्ने गरी सबैले एउटै व्यवहार गरुन् भन्ने तरि भन्ने उद्देश्यले यसको व्यवहार परिमार्जन गरिएको है उनीहरूको व्यवहारमा एकरूपता ल्याएको टु ब्राइङ द युनिफर्मिटी इन द बिहेभियर अफ इम्प्लोइज एउटा पोइन्ट यो रिजन अर्को दुई नम्बरमा कार्यसन्तुष्टिमा वृद्धि गर्न टु इन्क्रिज द जब जब सेटिस्फ्याक्सन कार्य सन्तुष्टिमा वृद्धि गर्नका लागि पनि तपाईँले व्यवहार परिमार्जन गर्नुपर्छ तेस्रो नम्बरमा कर्मचारीको उत्पादकत्व वृद्धि गर्न व्यवहार परिमार्जन गरे पछाडि सबैले सेम खालको काम गर्छन् सेम खालको काम गरिसके पछाडि के हुन्छ उनीहरूको काममा सिमिल्यारिटी आउँछ जसले गर्दाखेरि काम गर्न एकअर्का काम बुझ्न पनि सजिलो हुन्छ जसले गर्दाखेरि उत्पादकत्व वृद्धि हुन्छ सकिहाल है अनि चौथोमा परिवर्तन वातावरण अनुसार काम गर्न योग्य बनाउन हो व्यक्तिको भइरहेको व्यवहारलाई परिवर्तन गरेर सङ्गठनको कार्यवस्थाअनुसार व्यवहार गर्न सकुन् भन्ने उद्देश्यले उनीहरूको व्यवहार परिवर्तन गरिन्छ भने त्यो व्यवहार परिवर्तन हो अब यसको व्यवहार परिवर्तन गराउनुको उद्देश्य एउटा रिजन कारण चाहिँ के रहेछ चा, परिवर्तन वातावरण वातावरण भएको परिवर्तन अनुसार काम गर्न सक्ने हुन् योग्य हुन् भन्ने उद्देश्यले त्यो कारणले पनि व्यवहार परिवर्तन गरेको रहेछ हो टु एबल टु वर्क इन चेन्जिङ इन्भाइरोमेन्ट परिवर्तन वातावरण अनुसार पनि काम गर्न सकुन् भन्ने उद्देश्यले यिनीहरूको व्यवहार परिमार्जन गरिदोरहेछ अर्को नम्बरमा छ हाम्रो कर्मचारीको विकास गर्न डेभलप द इम्प्लोइज व्यवहार परिमार्जन गर्नुको मुख्य रिजन भनेको अर्को डेभलप द इम्प्लोइज पनि हो किनभने कर्मचारीले कस्तो व्यवहार गरिरहेका छन् त्यो बुझिन्छ पहिला अनि सङ्गठनको लक्ष्य प्राप्त गर्न कस्तो व्यवहार आवश्यक पर्छ त्यो फाइन्ड आउट गरिन्छ अनि उनीहरूमा हामीलाई चाहिएको व्यवहार के हो र उनीहरूमा नभएको व्यवहार के छ त्यो विकास गर्नको लागि त्यो बिचको ज्ञापलाई विकास गर्नको लागि उनीहरूको स्किल विकास गर्नको लागि व्यवहार परिमार्जन गर्नुपर्छ अर्को कर्मचारीको व्यवहार बुझी त्यसलाई उचित प्रयोग गर्नको लागि अब यसको बे बिहेभियर मोडिफिकेसनको अर्को रिजन भनेको मोडिफिकेसन गर्नुको रिजन भनेको चाहिँ उनीहरूले अहिले हाल कस्तो व्यवहार गर्दैछन् त्यसलाई बुझ्ने बुझिसके पछाडि अब सङ्गठनको उद्देश्य प्राप्त गर्नको लागि त्यो व्यवहारलाई कसरी कुन व्यवहारलाई कुन काममा प्रयोग गर्ने यो कुरा थाहा पाउनका लागि पनि बिहेभियर मोडिफिकेसन गर्नुपर्छ अर्को नकारात्मक व्यवहार न्यूनीकरण गर्न नेगेटिभ बिहेभियरलाई चाहिँ मिनिमाइज गर्न अथवा रिमुभ गर्नका लागि पनि व्यवहार परिमार्जन गरिन्छ हो व्यक्तिले नराम्रो व्यवहार गरिरहेको छ जुनले सनालाई हानि पुर्याउँछ भने त्यस्तो व्यवहार चाहिँ हटाओस् भन्न पनि यो परिमार्जन गरिन्छ सकारात्मक व्यवहारलाई प्रोत्साहन गर्न भइहाल्यो हो मोटिभेसन फर पोजिटिभ बिहेभियर समाधानको लक्ष्य हासिल गर्न मेन भनेको त यही भइहाल्यो समाधानको लक्ष्य हासिल गर्न हो यो यो कारणले मैले कति नौवटा कारण लेखिदिएको छु रिजन है त्यहीँबाटै लिनुहोस् तपाईँले ती, ती क्वेसन हाम्रो जुन डिफिनेसन पर्छ त्यही भित्र छन् यी सबै कुराहरू तपाईँलाई अलिकति नयाँ पैसा क्वेसन सोध्यो भने चाहिँ के लेख्ने भन्ने तपाईँलाई समस्या हुनसक्छ यी कारणहरूले गर्दाखेरि चाहिँ हामीले व्यवहार परिवर्तन गर्नु परेको ल भइहाल्यो है यो पनि सोल्युसन भयो अर्को स्टेट एन्ड एक्सप्लेन द डिफरेन्स पर्सनालिटी एट्रिब्युट्स इन प्लेसिङ ओबी चाहिँ ओबीलाई प्रभाव पार्ने है स ओभी सङ्गठनात्मक व्यवहारमा प्रभाव पार्ने व्यक्तित्वका डिफरेन्ट पर्सनालिटी डिफरेन्ट डिफ्रे डिफरेन्ट पर्सनालिटी एट्रिब्युसन हो व्यक्तित्वका गुणहरू भनेको सङ्गठनात्मक व्यवहारलाई प्रभाव पार्ने विभिन्न फरक फरक व्यक्तित्वका गुणहरूको बारेमा व्याख्या गर्नु अरे स्टेट लेख्नु पनि अरे पोइन्ट अनि व्याख्या पनि गर्नु अरे ल यसको बारेमा त मैले तपाईँलाई भिडियो नै बनाइदिएको छु है त्यो भिडियो म डिस्क्रिप्सनमा ल्याइदिन्छु त्यो पनि हेर्नु होला ठिक छ नि ल हेर्नुहोस् ल यो क्वेसनको सोलुसन यहाँ छ ल मेजर पर्सनालिटी एट्रिब्युट्स इन ब्लेसिङ ट्युओबी सङ्गठात्मक व्यवहारलाई प्रभाव पार्ने मुख्य व्यक्तित्वका गुणहरू अथवा तपाईँलाई पर्सनालिटी ट्रेडको बारेमा बारे लेख्नु भएन भने पनि यही लेख्नुहोस् ल मैले यसको तपाईँलाई भिडियो पनि बनाएको छु डिस्क्रिप्सनमा लगाइदिन्छु कोइसनसाट यो हेर्नु होला ल यो नौवटा पोइन्ट छ यसको बारेमा सरलाई कमाइले एक्सप्लेन गरेर भिडियो बनाइदिन्छु त्यो पनि हेर्नु होला यो पनि सोलुसन सकियो अर्को हामीलाई पोइन्ट नम्बर टुवेल्भ कोइसन नम्बर टुवेल्भ दिएको रहेछ तर मैले यो सारनामा सार्नमा तल माथि भयो कि एकचोटि मजाले हेर्नु होला तर यो कोइसन नम्बर थर्टिन होला हुन चाहिँ डिस्क्राइब द मस्ट रिसेन्ट इस्यु इन म्यानेजिङ द वर्क टिम हो होर टिम काम गर्दाखेरि चाहिँ टिमलाई व्यवस्थापन गर्नको लागि आवश्यक पर्ने अहिले भइरहेको रिसेन्ट समयमा प्रचलित समयमा भइरहेका समस्याहरू इस्यु भनेको मुद्दा अथवा समस्याहरू के के हुन् त्यसलाई डिस्क्राइब गर्नु अरे ल भनेपछि हामीले टिममा काम गर्दाखेरि त्यो कार्य गर्नको का लागि टिमलाई म्यानेज गर्नको लागि जे जे समस्या देखा पर्दछन् हो कार्य क्षेत्रमा टिमलाई म्यानेजिङ गर्नको लागि जे जे समस्या देख्छ देखा परेका छन् त्यसको बारेमा व्याख्या गर्नु अरे भनेको छ यो एकदम हामीले थाहा पाइरहेको कुराहरू हो यो एकदम सजिलो पनि छ मैले यहाँ क्वेसन नम्बर टुवेल्भ भनेर लिँदैछु यो टपिक्सको यो कोइसनको सोल्युसन यो ल हेर्नुहोस् मस्ट रिसेन्ट इस्यु इन म्यानेजिङ वर्क टिम हो कार्य टिमलाई कार्य टोलीलाई चाहिँ व्यवस्थापन गर्नको लागि व्यवस्थापनसँग सम्बन्धित मुख्य मुख्य इस्युहरू मुद्दाहरू अथवा समस्याहरू टिम म्यानेज गर्दा देखेन देखा परिने समस्याहरू यति छ कार्यक्षेत्रमा टिम म्यानेजमेन्ट गर्दाखेरि देखा पर्ने समस्याहरू यसलाई च्यालेन्जिङ भनौँ भने पनि यही लेख्नुहोस् ल न्यु ट्रेन भनौँ भने पनि यसलाई यही लेख्नुहोस् ल ल्याक अफ कोलाबोरेसन कोलाबोरेसनको अभाव होइन त्यसै गरी अर्को हाम्रो भनेको सहकार्यको अभाव भन्न खोजेको ल्याक अफ भिजन एभङ टिम मेम्बर टिम मेम्बरमा चाहिँ भिजनको एकदम दूरदृष्टिको अभाव छ वर्कफोर्स डाइभर्सिटी कार्यशक्तिको विविधता भनेको फरक फरक क्षेत्रमा फरक फरक जात जाति भाषा भाषी होइन फरक फरक समुदायका मान्छे आउँछन् उनीहरूलाई व्यवस्थापन गर्ने एकदम समस्या हो होइन अर्को टोटल क्वालिटी म्यानेजमेन्ट भनेको कुल गुणस्तर व्यवस्थापन भन्छ टिमबाट प्राप्त हुने आउटपुट चाहिँ टोटल क्वालिटी म्यानेजमेन्टको स्ट्यान्डर्डसँग छ कि छैन यो कुरा योसँग यो बराबरको हुनु पनि हाम्रो अथवा यो बराबरको हुन सकेन भने त्यो पनि मुख्य समस्या हो नट लिसन टु इन्स्ट्रक्सन टिम मेम्बरले चाहिँ त्यो टिम लिडरको इन्स्ट्रक्सन उनीहरूको निर्देशनहरू सुन्न नचाहने यो पनि समस्या छ ग्रुप थिङ्किङ ग्रुप थिङ्क ग्रुप थिङ्क भनेको यो सँगै एउटै वर्समा सँगसँगै हो यो भनेको गुट उपगुट क्या टिममा पनि विभिन्न दुई तिनजना दुई तिनजना साथीहरू मिलेर त्यो ग्रुप उपगुट बनाउने होइन आफ्नो फेभरको केही साथीहरूलाई भड्काउने यताउता होइन लिडरले भनेको नमाने त्यस्तो व्यवहार गर्नु पनि यो समस्या हो होइन नट कम्युनिकेटिङ इनफ विथ टिम मेम्बर्स टिम मेम्बर्सँग प्रशस्ति सञ्चार समन्वय नगर्नु पनि समस्या हो कन्फ्लिक्ट एमोङ द टिम मेम्बर्स टिम मेम्बरभित्रमा भएको समस्या पनि यो मुख्य मुद्दा हो न्यु इस्यु हो कस्टली टिम व्यवस्थापन गरेर अगाडि बढाउन एकदम यो कस्टली छ कस्ट लाग्छ मजाले बिल्डिङ द ट्रस्ट भनेको हाम्रो बिल्डिङ द ट्रस्ट भनेको हाम्रो टिम मेम्बरभित्रमा टिम लिमिट टिम लिडर अथवा टिम मेम्बरभित्रमा हाम्रो विश्वासको विश्वास गर्नु नसक्नु अथवा विश्वासको विश्वास वृद्धि गर्नु पनि अथवा गर्न नसक्नु पनि हाम्रो यो समस्या हो है यी कुराहरू भइहाल्यो तपाईँहरू यो गर्न सकिहाल्नुहुन्छ ल यसलाई मैले नेपालीमा पनि भनिहालेँ सँगसँगै तपाईँले नेपालीबाट पनि नोट गर्नु होला ल यो भयो अर्को वाट इज ह्युमन रिसर्च प्लानिङ प्रोसेस ह्युमन रिसर्च प्लानिङ प्रोसेस भनेको के हो एक्सप्लेन द प्रोसेस अफ एचआरपी मैले यसलाई एकदम मजाले तपाईँलाई डिस्क्राइब गरेर मैले भिडियो बनाइदिएको छु यो भिडियो तपाईँले हेर्नु होला ल म डिस्क्रिप्सनमा लिङ्क छु ह्युमन रिसर्च प्लानिङ प्रोसेस भनेको के हो अनि यसको प्रोसेसको बारेमा लेख्नु भयो यो लगभग थ्री प्लस सेभेन गरेर कोइसन आएको होला यो लेखेको थ्री आउँछ यसको प्रोसेस लेखेको सेभेन आउँछ है ल हेर्नुहोस् यो कोइसनको एन्सर लेख्दा यहाँ ह्युमन रिसर्च प्लानिङको चाहिँ कोही डिफिनेसनै भयो इङ्ग्लिस मिडियमबाट नेपाली मिडियमबाट यो इङ्गलिस मिडियमबाट यो नेपाली मिडियमबाट जुन लेखे पनि भयो माथिको लेखे पनि भयो यो लेखे पनि भयो ल तपाईँले सरलाई कहिलाई नोट गर्नुहुन्छ हेरिहाल्नुहुन्छ ल यो चाहिँ ह्युमन रिसोर्स प्लानिङको चाहिँ डिफिनेसन भयो तर हामीले ह्युमन रिसोर्स प्लानिङको प्रोसेसको बारेमा लेख्नु भनेको छ हो अब ह्युमन रिसोर्स प्लानिङ भनेको के हो सुरुमा तँ लेख्नुहोस् अनि यो ह्युमन रिसोर्स प्लानिङ बनाउँदा विभिन्न प्रक्रिया अपनाएर विभिन्न स्टेप पुरा गरेर मात्र यो सम्पन्न गर्ने भएकोले ह्युमन रिसोर्स प्लानिङ बनाउनका लागि अपनाउनुपर्ने प्रक्रियाहरूलाई ह्युमन रिसोर्स प्रक्रिया अथवा ह्युमन रिसोर्सको प्लानिङको प्रक्रिया अथवा मानव संसाधन योजनाको प्रक्रिया भनिन्छ भनेर लेखिदिनुहोस् ल पहिला यसको ह्युमन रिसोर्स प्लानिङको डिफिनेसन लेखिदिनुहोस् अनि यो ह्युमन रिसोर्स प्लानिङ बनाउँदा अपनाउनु पर्ने है इम्प्लिमेन्टेसन गर्नुपर्ने विभिन्न स्टेपहरूलाई विभिन्न इन्स्ट्रक्सनहरूको सेटलाई चाहिँ हामीले ह्युमन रिसोर्स प्लानिङको प्रोसेस भनिन्छ भनेर थपिदिनुहोस् है सुरुमा ह्युमन रिसोर्स प्लानिङ प्रोसेस भनेको के हो भनेर सोधेको छ अनि यसको प्रोसेसको बारेमा लेख्नु अथवा स्टेपको बारेमा लेख्नु भनेर पछाडि पनि सोधेको छ हो नि हेर्नुहोस् त यसको प्रोसेसको बारेमा पनि लेख्नु भनेको छ प्रोसेसको बारेमा लेख्दाखेरि चाहिँ ए ल हेर्नुहोस् एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा अनि यहाँसम्म जम्मा सातवटा प्रोसेस छ यो मैले तपाईँलाई भिडियो बनाएर यो कुन टपिक्समा यहाँ के लेख्ने भनेर यतापट्टि पनि साइडमा लेखिदिएको छु होइन यो टपिक्समा यो लेख्नुहोस् यो टपिक्सभित्र यो यो टपिक्सभित्र यो यो टपिक्सभित्र यो लेख्नुहोस् भनेर लेखिदिएको छु एकदम तपाईँलाई अगाडि मैले यसको भिडियो बनाइदिएको छु यसको डि डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु तपाईँले हेर्नु होला अथवा प्लेलिस्टमा गएर हेर्नुहोस् न एचआरएमको प्लेलिस्टमा थोरै चाहिँ बुझिहाल्नुहुन्छ होइन ल भइहाल्नु अब अर्को क्वेसनमा जाउँ अर्को पोइन्ट हामीलाई डिस्क्राइब इन ब्रिफ हो हेर्नुहोस् है डिस्क्राइब इन ब्रिफ द मस्ट कमन पर्फमेन्स एप्रिसियल प्र्याक्टिस इन नेप्लिस अर्गनाइजेसन भनौँ हो नेपाली सङ्गठनमा चाहिँ भनेको कार्य सम्पादनको पर्फमेन्स एप्रिसियल भनेको चाहिँ हाम्रो के हो कार्य सम्पादनको मूल्याङ्कन प्र्याक्टिस के छ अरे हो नेपाली अर्गनाइजेसनमा हो कार्य सम्पादन मूल्याङ्कनको अभ्यास के छ अरे त्यसलाई चाहिँ ब्राई ब्रिफमा डिस्क्राइब गर्नु अरे हो सट छोटकरीमा त्यसलाई व्याख्या गर्नु अरे नेपालमा कार्य सम्पादन मूल्याङ्कन प्रणाली कस्तो छ त त्यसलाई डिस्क्राइबमा व्याख्या गर्नु अरे हो अनि त्यसमा थोरै नेपालमा कार्य सम्पादन मूल्याङ्कन भनेको के हो यसलाई थोरै डिस्क्रिप्सनमा यसको थोरै यसको परिभाषा दिनुहोस् हो अनि त्यस पछाडि नेपालमा चाहिँ कार्य सम्पादन मूल्याङ्कन प्रक्रियामा निम्न निम्न अभ्यास रहेको छ भनेर लेखिदिनुहोस् अनि एक नम्बर पहिलो नम्बर दिँदै लेखिदिनुहोस् सबैभन्दा एक नम्बरमा ठुला सङ्गठनले मात्रै यो कार्य सम्बन्धन मूल्याङ्कन प्रणाली फलो छन् भनेर लेखिदिनुहोस् दुई नम्बरमा ल्याक अफ ट्रान्सपरेन्सी भनेर लेखिदिनुहोस् अथवा पारदर्शिताको अभाव अर्को तिन नम्बरमा ल्याक अफ फिडब्याक पृष्ठपोषणको अभाव चार नम्बरमा लो प्रायोरिटी न्यून प्राथमिकता हो अनि मोडर्न अर्गनाइजेसन पाँच नम्बरमा आधुनिक सङ्गठनले मात्रै फलो गरेको छ भनेर तपाईँले यो पाइहाल्नुहुन्छ बुकमा है बुकमा हेर्नुहोस् यो हाम्रो लगभग लग लगभग यो कुन इलेभेन नम्बर युनिटमा युनिट इलेभेनमा छ यसको बारेमा तपाईँले होला ल लगभग लगभग लग लग अन्तिममा छ त्यो युनिटको तपाईँले हेर्नु होला है पोइन्ट लेख्दाखेरि भइहाल्यो एक नम्बर पोइन्ट भनेका ठुला सङ्गठनले मात्रै फलो गरेका छन् दुई नम्बरमा ल्याक अफ ट्रान्सपरेन्सी पारदर्शिताको अभाव तिन नम्बरमा ल्याक अफ फिडब्याक पृष्ठपोषणको अभाव चार नम्बरमा लो प्रायोरिटी भनेको यो कार्य सम्बोधन मूल्याङ्कलाई नै प्राथमिकता कम दिन्छन् यो पाँच नम्बरमा भयो अर्को मोडर्न अर्गनाइजेसनले मात्रै फलो गर्छन् आधुनिक सङ्गठनले मात्रै फलो गर्छन् यो छ नम्बरमा अर्को हाम्रो के हो यो भनेको प्रमोसन ओरिएन्टेसन इभ्यालुएसन मात्रै हुन्छन् नेपालमा त्यो सात नम्बरमा लेखिदिनुहोस् अर्को भनेको इन्फर्मल अथवा यसलाई फर्मली रूपमा लिँदैनन् अनि फर्मली रूपमा लिइन्छ प्राय गरी नेपालमा यसलाई यो नयाँ सङ्गठनले मात्रै एप्लाई गर्छन् ठुला सङ्गठनले मात्रै एप्लाई गर्छन् साना सङ्गठनले एप्लाई गर्दैनन् भनेर स सतवटा पोइन्ट लेख्दै त्यसलाई डिस्क्राइब गरिदिनु सकिएन है अर्को वाट आर द जेनरल गाइडलाइन इन एडमिनिस्ट्रेटिङ इम्प्लोइज डिसिप्लिन भनेर भनेको छ है यो भन्न खोजेको चाहिँ यो भनेको लगभग हाम्रो लास्ट च्याप्टरबाट युनिट टुवेल्भबाट सोधिएको क्वेसन हो ल यो भन्न खोजेको हाम्रो के भनेको छ वाट आर द जेनरल गाइडलाइन इन एडमिनिस्ट्रेटिभ एडमिनिस्ट्रेटिभ इम्प्लोइज डिसिप्लिन भनेर भनेको छ हो भनेको हाम्रो प्रशासनिक क्षेत्रमा हो कर्मचारीको अनुशासनसँग सम्बन्धित सामान्य गाइडलाइनहरू मार्गदर्शनहरू के के हुन् कर्मचारीको अनुशासनसँग सम्बन्धित सामान्य गाइड मार्गदर्शनहरू के के हुन् भन्न सोधेको छ क्वेसनले हो हामीलाई बुकमा युनिट टुवेल्भमा दिएको छ तपाईँले यो मजाले होला अब यसको पोइन्ट भन्दाखेरि एक नम्बरमा लेख्नुहुन्छ लेख्नुहोस् यसको एक नम्बर पोइन्ट भनेको करेक्टिभ छ हो सुधारात्मक छ होइन गाइडलाइनहरू अर्को दोस्रो नम्बरमा प्रोग्रेसिभ छ भनेको प्रगतिशील छ तेस्रो नम्बरको पोइन्ट भनेको इम्प्लिमेन्ट इमिडिएट एक्सन छ तत्काल लागु गर्न सकिनेछ चार नम्बरमा अनबायसनेस छ निष्पक्ष छ अनि पाँच नम्बरमा स्पष्टीकरण छ क्ल्यारिफिकेसन छ यति पाँचवटा पोइन्ट लेखिदिने भइहाल्यो है हुन चाहिँ यो लगभग सोह्र नम्बरको होला है यहाँ पोइन्ट तल माथि भएको छ कोइसन यसले केही पनि फरक परेन ल अर्को हामीलाई के दिएको छ कोइसनमा हेर्नुहोस् ग्रुपसीमा क्रिटिकल्ली एक्जमाइन द इमर्जिङ च्यालेन्ज अफ म्यानेजर्स इन ओबी हो अर्गनाइजेसन बिहेभियरमा सङ्गठनात्मक व्यवहारमा एउटा व्यवस्थापकले भोग्नुपर्ने के नयाँ च्यालेन्ज नयाँ च्यालेन्जिङहरू हो नयाँ चुनौतीहरू चाहिँ के के हुन् त्यसलाई क्रिटिकल्ली व्याख्या गर्नु अरे आलोचनात्मक रूपमा त्यसलाई व्याख्या गर्नु अरे पन्ध्र मार्क हो अलिक मजाले टक्क लेख्ने यसलाई पोइन्टहरू ल यो अर्गनाइजेसन बिहेभियरको हाम्रो ओबी ओबिपाटको युनिट वानबाट सोधिएको क्वेसन हो ल यसको पोइन्टहरू चाहिँ है नयाँ व्यवस्थापकले पर्ने हो कन्टेम्परेरी इस्यु इन अर्गनाइजेसन बिहेभियर भनेर मैले पोइन्ट लेखिएको छु त्यो पोइन्ट भनेकै हाम्रो यही पोइन्ट हो ल इमर्जिङ च्यालेन्ज अफ म्यानेजर्स इन ओबी भनेको नै यही पोइन्ट हो है यहाँ हाम्रो पोइन्ट छ हाम्रो नाइन नम्बर पोइन्ट छ एउटा प्राविधिक विकाससँग सम्बन्धित नलेज हुनुपऱ्यो टेक्नोलोजिकल डेभलपमेन्टसँग सम्बन्धित अर्को भनेको जब रिज डिजाइनको नलेज हुनुपऱ्यो अर्को कृत्रिम ज्ञान भन्छ आर्टिफिसियल इन्टेलिजेन्स अर्को भर्चुअल सङ्गठन यी भनेको नयाँ समस्या देखा परिरहेछ के म्यानेजरलाई सङ्गठात्मक व्यवहार बुझ्नको लागि यी कुराहरू हेर्नुहोस् यसको बारेमा सरलक्क तपाईँले व्याख्या गरिदिने है नौवटा पोइन्ट पन्ध्र मार्क आएको छ अझै यसलाई पोइन्ट थप्नुहुन्छ भने यसकै पोइन्ट नै यहाँ पनि छ यी इमर्जिङ ट्रेन्ड इन ओबी भनेर लेखाइदिएको छ यी बाँकी भएको पोइन्टहरू यहाँ पनि छ है केही पोइन्ट त्यहाँबाट मिलाएर लेख्नुहोस् केही पनि यहाँबाट एउटै पोइन्ट बाड़, हो एउटै टपिक छ मैले फरक फरक बुकबाट बुकबाट अनि इन्टरनेटहरूबाट मैले लिएको हुँदाखेरि यहाँ दुईवटा टपिक्समा छुट्टा छुट्टै लेखेको हो कोइसनले यो भन्न खोजेको क्रिटिकल्ली इज माई द इमर्जिङ च्यालेन्जर्स अफ म्यानेजर्स इन ओबी भनेको छ यो कोइसन यो नभनेर यसलाई के भन् पनि भन्न सक्छ भन्दाखेरि इमर्जिङ ट्रेन्ड इन ओबी भनेर पनि भन्न सक्ला त्यही हो अर्को कन्टेम्पोररी इस्यु इन अर्गनाइजेसन बिहेभियर भनेर सोध्न सक्ला यो पनि एउटै हो ल यो क्वेसन पनि हाम्रो सोलुसन भयो अर्को क्वेसन सोधेको छ हामीलाई गिभ द कन्सेप्ट अफ अर्गनाइजेसन डेभलपमेन्ट ओडी ओडी भनेको अर्गनाइजेसन डेभलपमेन्ट एन्ड डिस्कस द डिफ्रेन्ट ओडी इन्टरभेन्सन फर इफेक्टिभ अर्गनाइजेसनल बिहेभियर भनेको सङ्गठनत्व विकास भनेको यसको बारेमा लेख्नु छ अरे कति मार्कमा सोधेको छ है यो कति प्लस कति भनेर सोधेको छ होला सङ्गठनत्व विकास भनेको बारेमा लेख्नु छ अरे त्यस पछाडि डिस्कस गर्नु अरे डिफ्रेन्ट ओडी इन्टरभेन्सन भनेको सङ्गठनात्मक विकासमा हस्तक्षेप गर्ने विभिन्न तत्त्वहरूको तो बारेमा लेख्नुहोस् अरे है यी दुइटा क्वेसन जोडेर आयो अर्गनाइजेसनल डेभलपमेन्ट भनेको त्यसको बारेमा पहिला लेख्नुहोस् त्यसको थोरै कुराहरू है भनेको लङ टर्म टर्मसम्ममा दीर्घकालीनको लागि सङ्गठनको लागि भइरहेको अवस्थाको बारेमा परिवर्तन गरिन्छ भने त्यसलाई सङ्गठनात्मक विकास भनिन्छ यो चाहिँ लङ टर्म चेन्ज हुनु पऱ्यो है यसको विभिन्न व्यवहार स्वरूपहरूमा परिवर्तन गरिन्छ त्यो कुरा भइहाल्यो तपाईँले लेख्नुहोस् त्यसमा अनि यसको चाहिँ हाम्रो अर्गनाइजन डेभलपमेन्टको चाहिँ इन्टरभेन्सन भनेर सोधेको छ हो डिफ्रेन्ट टाइप अफ इन्टरभेन्सन भनेर कोइसनले सोधेको छ होइन है डिफ्रेन्ट अर्गनाइजेसन डेभलपमेन्टको इन्टरभेन्सन भनेर सोधेको छ यसको तिनवटा छ है एकदम यो ख्याल गर्नुहोस् या इन्डिभिजुअल लेभल अर्गनाइजेसन डेभलपमेन्टको इन्टरभेन्सन अर्गनाइजेसन डेभलपमेन्टको इन्टरभेन्सन भनेर सोधे पनि हस्तक्षेप भनेर सोधे पनि टेक्निक अथवा विधि भनेर सोधे पनि एउटै हो ल इन्टरभेन्सन भनेर सोध्यो भने एउटा व्यक्तिगत लेभलमा हेर्ने व्यक्तिगत लेभलमा जम्मा यो छवटा पोइन्ट छ हेर्ने लेखेर यसलाई थोर थोरै थोर थोरै व्याख्या थोर थोर गरिदिने होइन अर्को ग्रुप लेभल है समूह समूह तहमा छ समूह तहमा हाम्रो समूह तहमा छ हो इन्टरभेन्सनको भनेको डिफ्रेन्ट इन्टरभेन्सनमध्ये एउटा व्यक्तिगत तहमा इन्डिभिजुअल लेभलको इन्टरभेन्सन हुन्छ अर्को ग्रुप लेभल समूह तहको इन्टरभेन्सन छ योभित्र चारवटा पोइन्ट छ अनि अर्को सङ्गठनात्मक तहको हस्तक्षेप अर्गनाइजेसन लेभलको इन्टरभेन्सन भनेर सोध्छ यसको बारे अर्को छ टपिक्स यसको बारेमा यति हुन्छ डिफ्रेन्ट टाइप अफ अर्गनाइजेसन डेभलपमेन्ट इन्टरभेन्सन भन्न सोध्दाखेरि यसको बारेमा एन्सर के हुने रहेछ ए तिनवटा लेभलमा लेख्ने यो लेभल इन्डिभिजुअल लेभलमा यति पोइन्ट यति पोइन्टमा अलिक घटाएर पनि लेख्न सक्नुहुन्छ यो लेभलमा ग्रुप लेभलमा यो ग्रुप लेभलमा यो पोइन्ट र अर्को हाम्रो अर्गनाइजेसन लेभलमा यो पोइन्ट यसको बारेमा टक्क लेख्ने थोरै थोरै व्याख्या गरिदिने सकिहालो होइन पहिला अर्गनाइजेसन डेभलपमेन्टको परिभाषाको बारेमा लेख्ने अब यो अर्गनाइजेसन बिहेभियरको लास्ट च्याप्टर हो तपाईँलाई अर्गनाइजेसन बिहेभियर के अरे अर्गनाइजेसन चेन्ज भनेको के भनेर सोध्यो भने अर्गनाइजेसन चेन्जको डिफिनेसन चाहिँ यो ल चेन्जको डिफिनेसन चाहिँ यो डेभलपमेन्टको होइन नि अर्गनाइजेसन चेन्जको चाहिँ डिफिनेसन यो हामीलाई डेभलपमेन्टको सोधेको छ मैले डेभलपमेन्टको यहाँ लेखिएको छैन त्यो हेर्नु होला तपाईँले आफै है अर्को हाम्रो यसको लास्ट क्वेसन चाहिँ हामीलाई के भनेको छ क्रिटिकल्ली इभ्यालुएट द डिफरेन्ट अफ द जब ट्रेनिङ मेथोड विथ दिर एप्लिकेसन इन अर्गनाइजेसन भनेर भनेको छ हो हामीले चाहिँ अफ द जब ट्रेनिङ भनेको कार्यस्थल बाहिर तालिम विधिको बारेमा चाहिँ क्रिटिकल्ली भनेको आलोचनात्मक रूपमा यसलाई व्याख्या गर्नु अरे मूल्याङ्कन गर्नु अरे र त्यसलाई चाहिँ सङ्गठनमा कसरी प्रयोग हुन्छ यी हरेक मेथोड अफ द जब ट्रे ट्रेनिङका यी हरेक मेथोड छन् यहाँ यो मेथोड चाहिँ सङ्गठनमा कसरी प्रयोग हुन्छ यसको बारेमा पनि लेख्नु अरे हो ल तपाईँले यो हाम्रो ट्यालेन्ट म्यानेजमेन्ट भन्ने हाम्रो लगभग च्याप्टरमा छ त्यो हेर्नु होला एचआरएम साइडको यो हो अनि यसबाट हाम्रो हेर्नुहोस् अफ द जाउ अफ द जर्ब ट्रेनिङको मेथोडहरू भनेको यही पोइन्टहरू ल बुकमा पनि तपाईँले भेटिहाल्नुहुन्छ जब हाम्रो सातवटा पोइन्ट छ मैले नेपाली नेपाली इङ्लिस दुइटैबाट ल्याएको छु यो पोइन्ट छ यसको बारेमा टक्कै पोइन्ट लेख्दै सातवटै पोइन्टको व्याख्या गरिदिने यिनीहरू भनेको यो मेथडले के भन्छ सातवटै मेथडले के भन्छ त्यसको बारेमा व्याख्या गर्ने अनि यसको एप्लिकेसन यो सङ्गठनमा कसरी प्रयोग गरिन्छ त्यो कुरा पनि लेख्ने भने खोजेको यो लेक्चर ट्रेनिङ भनेको प्राध्यापन तालिम विधि चाहिँ कसरी प्रयोग गरिन्छ यो कस्तो कस्तो बेला प्रयोग गरिन्छ भने चाहिँ यो भनेको धेरै मासमा राखेर दिइने ट्रेनिङ हो सङ्गठनमा धेरै व्यक्तिलाई ट्रेनिङ दिनु पर्यो भने यो अपनाउँछ भने चाहिँ यसको एप्लिकेसन भनेको कस्तो काममा कस्तो अवस्थामा यो मध्ये कुन विधि प्रयोग गर्ने त्यो पनि लेख्नुहोस् भन्न खोजेको क्या होइन अनि अर्को हाम्रो जस्तै मान्छे रोल प्लेइङ ट्रेनिङ भनेर भनेको छ यसको बारेमा लेख्दाखेरि चाहिँ अब यसको एप्लिकेसन के हो भन्दाखेरि चाहिँ यदि हामीले लिडरसिप डेभलप गर्नुपर्नेछ स्किल डेभलपमेन्ट गर्नुपर्नेछ कोअर्डिनेसनको भूमिका डेभलप गर्नुपर्ने छ भने त्यस्तो बेलामा यो मेथड दिइन्छ सरलाईको तपाईँले बुकमा पनि दिइराखेकै छ है हेर्नु होला यी मेथडले के भन्न खोजेको कसरी यो मेथड युज गरिन्छ यसको बारेमा पनि लेख्नु अनि सङ्गठनमा कस्तो बेलामा यो मेथड युज गर्ने कुन अवस्थामा यो मेथड युज गर्ने कुन अवस्थामा यो मेथडको युज गर्ने कुन अवस्थामा यो मेथड युज गर्ने यो पनि लेख्नु होला तपाईँले बुकमा सबै हेर्नुहोस् त पाइहाल्नु सबै कुराहरू ल यी पोइन्टहरू भयो समग्रमा हाम्रो क्वेसनले मोडल क्वेसनले सोधेको क्वेसनहरू कुराहरू सक्यो यहाँ है तपाईँलाई टाइममा टाइम म्यानेज गरेर पनि हेर्नुपर्ने हुन्छ अब यो मोडल क्वेसनको धेरै क्वेसनहरू तपाईँलाई मिलिरहेको भएर मैले यो मोडल क्वेसनको सोलुसन लिएर आएको हो बाघी भएकोमा तपाईँलाई सबै कुरो सोलुसन ल्याउँथेँ ल त्यो नसकेको कारणले गर्दाखेरि यसमा सर र भनिदिनु पर्यो फेरि यही मात्रै हेर्नु होला है अरू पनि छ हेर्नु होला ल मैले यहाँ बाँकी भएको जुन जुन चाहिँ मैले भिडियो बनाइदिइसकेको छु हाम्रो एच प्लेलिस्टमा जानुहोस् हाम्रो अनि ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्ने प्लेलिस्टमा पनि प्लेलिस्ट भिडियो पाउनुहुन्छ अर्को हाम्रो अर्गनाइजेसन बिहेभियर भन्ने प्लेलिस्ट छ त्यहाँ पनि भिडियो पाउनुहुन्छ तब म डिस्क्रिप्सनमा पनि यहाँको अरू क्वेसनको तपाईँलाई लिङ्क राखिदिनेछु तपाईँले भिडियो कस्तो लाग्यो हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला भन्दै म यस पार्टबाट बिदा हुन चाहन्छु इक्जाम राम्रो तयारी गर्नुहोला बेस्ट अफ लक राम्रोसँग दिनुहोला लास्टमा इक्जाम हो भन्दै बिदा हुन चाहन्छु हस्त नमस्ते